अक्षराङ्क अर्थात् ग्रेडिङ प्रणाली लागू भएपछि एसइईमा कोही पनि फेल नहुने भन्ने सरकारको यसअघिको घोषणा अभ्यासमा नआएपछि विद्यार्थी र उनीहरूका अभिभावकमा अन्यलता छाएको छ। एसइईको नतिजा सार्वजनिक भएसँगै कक्षा एघारमा भर्नाका लागि तयारी भएका सबै विद्यार्थीलाई पाठ्यक्रम विकास केन्द्रले मापदण्ड नपुगेसम्म भर्ना नलिन विद्यालयहरूलाई निर्देशन जारी गरेपछि अभिभावक र विद्यार्थी निराश छन्। पाठ्यक्रम विकास केन्द्रका अनुसार 1.6 GPA ल्याएकाहरू कक्षा एघारमा भर्ना हुन पाउने भए पनि अरू केही प्रावधान पुरा गर्नु अनिवार्य छ। शिक्षाशास्त्र संकायमा भर्ना पाउन 1.6 GPA पुगे पनि अङ्ग्रेजी, नेपाली र सामाजिक विषयमा D+ कम्तीमा आएकै हुनुपर्ने व्यवस्था छ, जसका कारण सरकारले पास भनेर तोक लगाएका धेरैजसो विद्यार्थी नै कक्षा एघारमा भर्ना हुन पाउने छैनन्। तर 0.85 देखि 1.6 सम्म GPA ल्याउने विद्यार्थीले उनीहरू यसअघिको पूरक परीक्षामा जस्तै कुनै दुई विषयमा स्तरोन्नति गर्न मिल्ने ग्रेड वृद्धिको परीक्षामा सहभागी हुन पाउने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। कार्यालयले भने कक्षा एघारमा भर्ना हुन नपाएकाहरूलाई पनि संस्थाले आफ्नो मापदण्ड अनुसार उपयोग गर्न सक्ने भएकाले पास वा फेल भन्न नमिल्ने तर्क गर्छ। फेल पास भन्ने कुरा चाहिँ संस्थाले आफूले आफ्नो रिक्वायरमेन्ट अनुसार कहिलेकाहीँ त्यही जनश्रुतिलाई पनि उपयोग गर्न सक्ने भएकोले गर्दा हामीले पास फेल नभनेको। परीक्षा नियन्त्रण कार्यालयले नतिजा प्रकाशित गर्दाखेरि विद्यार्थीहरूलाई चाहिँ तपाईँको यो ग्रेड छ अथवा तपाईँ यो स्तरको हुनुहुन्छ मात्रै भन्ने हो। आवश्यक अभ्यास बिना अक्षराङ्क नतिजा प्रणाली सुरु गरिँदा अन्यलता आएको शिक्षाविदहरूको भनाइ छ। पद्धतिका बारेमा अभिभावक र विद्यार्थीलाई बुझाउन नसकेका कारण पनि थप अन्यलता देखिएको उनीहरू बताउँछन्। नपढे पनि पास भइन्छ भन्ने गलत सञ्चार हुँदा विद्यार्थीहरूमा पनि पढाइप्रति लगाव कम भएको विज्ञहरू बताउँछन्। अभिभावकहरूमा अनपेक्षित आशा होइन विकास गरिदियो कि ए ल अब मेरो केटाकेटीहरू भनौँ उनीहरूले राम्रोसँग नगरे तापनि फेल चाहिँ हुँदा रहन्छन् भनेर। दोस्रो कुरा के विद्यार्थीहरूमा पनि त्यो पढाइप्रतिको जुन एउटा तयारी होइन गर्नुपर्ने हो नि एउटा मानसिक रूपले उनीहरू संलग्न हुने होइन र आफूलाई चाहिँ ड्राइभ गर्ने होइन भित्रैबाट ड्राइभ गर्ने पढाइतिर त्यो अवस्थाको चाहिँ अलिकति न्यूनीकरण हुन पुगेको छ। वर्षौँदेखि पास र फेलका आधारमा नतिजा प्रकाशित गर्ने परम्परामा अभ्यस्त भएका अभिभावक र विद्यार्थीहरूले अक्षराङ्क पद्धतिमा प्रकाशित नतिजामा पास फेल खोज्नाले समेत समस्या देखिएको छ। कतिपय विद्यालयहरूले आफ्नो विद्यार्थीले यति GPS ल्याएर टप भयो भन्दै विज्ञापन गर्ने र 0.85 देखि 1.6 सम्म GPA ल्याउने विद्यार्थीहरूले कक्षा एघारमा भर्ना नपाउनुले पास फेलको सीमारेखा भने प्रष्ट्याएको नै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।